Galaxy News Hour live. आजका दिनसम्म पनि यो वर्ष देशका अधिकांश भागमा हिउँदे वर्षा भएको छैन। यसै पनि जाडो याममा वायुमा प्रदूषणको मात्रा बढ्ने गर्छ। त्यसमाथि वर्षा नहुँदा हामीले फेरिरहेको सासले प्राण धान्ने भन्दा ज्यानै लिने जोखिम बढिरहेको छ। अध्ययन अनुसार नेपालमा वर्षेनी वायु प्रदूषणका कारण 40,000 मानिसले ज्यान गुमाउने गरेका छन्। धूमपानबाट मात्रै हुने फोक्सो सम्बन्धी रोगहरू समेत वायु प्रदूषणकै कारण मानिसहरूमा देखिन थालेका छन्। हुन पनि वायु प्रदूषण विश्वभर नै स्वास्थ्यका लागि सबैभन्दा मुख्य जोखिम बनिरहेको अध्ययनहरूले देखाइसकेको मात्र होइन, प्रमाणित नै भइसकेको छ। तर हामी, हाम्रो समुदाय र हाम्रो सरकार वायु प्रदूषण न्यूनीकरणमा संवेदनशील हुनु त परे जाओस्, त्यसतर्फ ध्यान दिन समेत सकिरहेका छैनौँ। वायु प्रदूषण नियन्त्रणकै लागि भनेर सरकारले नागरिकसँग झण्डै 14 वर्षदेखि कर उठाइरहेको छ। हामीसँग उठाइएको यस्तो कर सरकारी कोषमा जम्मा भएर झण्डै 18 अर्ब पुगिसकेको छ। यति ठूलो रकम कहाँ छ त? वन तथा वातावरण मन्त्रालयको खातामा। वायु प्रदूषणकै कारण मानिसहरू हृदयघात र क्यान्सर जस्ता रोगसँग जुधिरहँदा प्रदूषण नियन्त्रणकै लागि भनेर नागरिकले तिरेको कर भने सरकारी खातामै बेकममा बनेर बसेको छ। जेका लागि भनेर कर उठाइयो, त्यसका लागि रकम खर्चिएको भए काठमाडौँ मात्र होइन, देशैभरिको हावा स्वच्छ बनाउनको लागि केही न केही काम हुने थियो। तर 1.5 दशकदेखि मन्त्रालयहरू एकअर्काको मुख ताकिरहेका छन्। रकम खर्च गर्ने स्पष्ट खाका नभएको बहानाबाजी गरिरहेका छन्। कतिसम्म भने ग्यालेक्सी टिभीले सम्पर्क गरेका कतिपय सरकारी अधिकारीले त यसबारे आफूलाई थाहै नभएको बताउन समेत पछि परेनन्। यसबाट प्रश्न हुन्छ, सरकार प्रदूषण नियन्त्रण गर्न त तत्पर छैन नै, उसलाई नागरिकको स्वास्थ्यप्रति पनि कुनै प्रभाव छैन। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमालेले एकअर्कालाई रोक्ने रणनीतिकै कारण सरकारको नेतृत्व संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रको हातमा पुग्यो। कांग्रेस र एमालेले एकअर्कालाई स्वीकार नगर्दा राष्ट्रपतिमा पनि माओवादीले त्यस्तै खेल खेल्दैछ। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने भन्दै आएका छन् र यसका लागि कांग्रेस र एमालेसँग समानान्तर छलफलमा छन्। के माओवादीले कांग्रेस एमालेको प्रतिद्वन्दितामा खेलेर राष्ट्रपति पनि आफू अनुकूल पात्र बनाउन सफल होला त? ग्यालेक्सी राजनीतिक संवाददाता अङ्गराज नेउपानेको यो प्रस्तुति हेरौँ। पुस 10 गते तत्कालीन सत्ता गठबन्धनबाट माओवादीले एकाएक कांग्रेसलाई जिल्ल्याउँदै एमालेको हात समायो र प्रधानमन्त्री पद आफ्नो हातमा पार्न सफल भयो। त्यतिखेर एमालेले राष्ट्रपति र सभामुख पद पाउने सहमति भएको भनिएको थियो। तर तत्कालीन अवस्थामा माओवादीको त्यो उधारो बाचा थियो। सभामुखको निर्वाचनसम्म त माओवादी सहमतिमा इमान्दार बन्यो। जब राष्ट्रपतिको चर्चा चल्यो अनि प्रधानमन्त्री पुष्पकमल दाहाल कुरा चपाउन थाले। खास गरी कांग्रेसले समेत उनलाई विश्वासको मत दिएकाले दाहाल मध्यमार्गी शैलीमा प्रस्तुत भइरहेका छन्। कांग्रेसले पनि राष्ट्रपतिमा दाबी गरिरहेको छ। हालको सत्ता गठबन्धन कायम रहेमा आफ्नो उम्मेद्वार जित्दैन भन्ने कांग्रेसलाई राम्रोसँग थाहा छ। तर कांग्रेसको एउटै आशा भनेको दाहालको त्यही मध्यमार्गी अभिव्यक्ति हो र दाहाल भनिरहेका छन् राष्ट्रपति त राष्ट्रिय सहमतिमा हुनुपर्छ। अझ माओवादीले स्थायी समितिको बैठकबाटै राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्ने निर्णय गरेको छ। माओवादीले यसो भनिरहँदा उसले कांग्रेसलाई पनि स्पष्ट शब्दमा वचन दिइसकेको छैन। कांग्रेसले हालको गठबन्धनबाट एमालेलाई बाहिर निकालेर पुरानो गठबन्धन बिउताउने प्रयास गरिरहेको छ। प्रधानमन्त्रीमा तत्काल दाहाललाई नै कायम राखेर राष्ट्रपति आफ्नो पार्टीको उम्मेद्वार बनाउन खोजेको छ। कांग्रेसकै उम्मेद्वार राष्ट्रपति बन्ने अवस्थामा रामचन्द्र पौडेल नै प्रमुख दावेदार हुन्। कतिपय कांग्रेस नेताले देउवालाई नै शीतल निवास गएर आराम गर्न सुझाव पनि दिइरहेका छन्। तर यी कुनै पनि नाममा मन खोलेर समर्थन जनाउन दाहाल हिचकिचाइरहेको छलफलमा सहभागी नेताहरू बताइरहेका छन्।
केही दिन यता दाहाल एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि निरन्तर छलफलमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारबाट बहिर्गमन, सुदूरपश्चिममा एमाले मुख्यमन्त्रीलाई विश्वासको मत पाउन परिरहेको हम्मे अनि राष्ट्रपतिमा दाहालको अस्पतालले दाहाल र ओलीबीच पर्याप्त अविश्वास बढाइसकेको छ। यद्यपि दाहालले ओलीसँग सम्बन्ध पुरै विच्छेद गरिसकेका छैनन्। यसको अर्थ दाहालले दुईतिरै समानान्तर छलफल गरेर आफू अनुकूल पात्र अघि सार्न खोजिरहेको धेरैको अड्कल छ। पुरानो गठबन्धन म्युटाउने हो भने रामचन्द्र पौडेलकै नाममा समर्थन जनाउन दाहाल दबावमा हुनेछन्। तर काङ्ग्रेस र एमाले दुवैलाई राष्ट्रपति नदिन दाहालले साझा उम्मेद्वार वा गैर राजनैतिक नामको पासा फाल्न सक्ने सम्भावना पनि उत्तिकै छ। त्यस्तै आफ्ना लागि सहज पात्रका रूपमा उनले माधव नेपालको नाम पनि लिन सक्नेछन्। तर गोर्खाबाट चुनाव जित्न दाहालले बाबुराम भट्टराईलाई पनि वचन दिएकाले उनलाई समेत उम्मेदवारी दिन लगाउन सक्नेछन्। यता प्रधानमन्त्रीलाई विश्वासको मत दिनेदेखि राष्ट्रिय सभाको उपाध्यक्षमा माओवादी उम्मेदवारलाई निर्विरोध बनाउँदा समेत माओवादीले कुनै सङ्केत नदिँदा काङ्ग्रेसभित्र राम्रै झस्का पसिसकेको छ। माओवादीको मौनताकै कारण काङ्ग्रेस सभापति देउवाले समेत विपक्षी गठबन्धनमा कुनै प्रस्ताव लान सकेका छैनन्। काङ्ग्रेस र एमाले दाहाललाई शङ्का गर्ने अर्को कारण हो सरकारमा नै रहेर उपगठबन्धन बनाउन प्रयास गर्नु। अघिल्लो गठबन्धनमा पनि जसपा र नेकपा यसलाई समेटेर उपगठबन्धन बनाउन प्रयास गरेका दाहाल अहिले पनि तिनै शक्तिलाई आफ्नो वरिपरि भेला पार्न खोजिरहेका छन्। माओवादीको यस प्रयासलाई पनि काङ्ग्रेस र एमालेलाई समदुरीमा राखेर आफ्नो दुनु सोझ्याउने रणनीतिका रूपमा लिन सकिन्छ। यस रणनीतिमा माओवादी सफल भए काङ्ग्रेस र एमाले दुवैले राष्ट्रपतिको निर्वाचनमा पनि खाली हात हुनुपर्नेछ। सत्ता नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नुपर्ने बताइरहेका बेला कांग्रेस भने आफ्नो उम्मेद्वारलाई जसरी पनि जिताउने अभियानमा छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा कांग्रेस महामन्त्री गगन थापाले राष्ट्रपतिमा कांग्रेसले उम्मेदवारी दिने र जिताउन लागि पर्ने धारणा राखे। थापाले एमालेका कार्यकर्ता राष्ट्रपतिमा निर्वाचित भए कठपुतली राष्ट्रपति हुने टिप्पणी गरे। उनले दलहरूको राष्ट्रपति प्रतिको मोह देख्दा बिस्तारै समानान्तर शक्तिको अभ्यास सुरु गर्न खोजेको त होइन भन्ने आशंका समेत व्यक्त गरे। निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि चाहिँ ठाउँ ठाउँमा जाँदै गर्दाखेरि हाल्छु भोट यसपालि तँलाई एमसीसी पास गरेर आउने भनेर गाली खाएँ। कतिपय ठाउँमा भोट पाइनँ। म सांसद हो नि त। मैले गरेको कामको जिम्मा मैले लिएपछि त्यसको मैले चाहिँ त्यसको पक्षमा हुन्छ विपक्षमा हुन्छ। हाम्रो व्यवस्थाले हामीलाई त्यही दिएको छ नि त। राष्ट्रपतिलाई त्योसँग जोडेको छैन। तर अहिले नेकपा एमालेको नेतृत्वले राष्ट्रपति नेकपा एमाले बनायो भने आफ्नो पार्टीको एउटा कार्यकर्ता बनायो भने त्यो राष्ट्रपति प्रतिनिधिले भन्नुभएको छ कस्तो राष्ट्रपति हुन्छ, त्यो राष्ट्रपति सम्माननीय कठपुतली राष्ट्रपति भने हुन्छ। त्यसले के गर्छ? यो सरकारको कुरा होइन है। त्यसले के गर्छ? त्यो राष्ट्रपतिले त्यसपछि अस्ति केही अभ्यास त भइसक्यो, त्यसले बिस्तार समानान्तर शक्तिको अभ्यास गर्छ। संविधानले दिँदै नदिएको शक्तिको अभ्यास गर्छ। त्यसले के हुन्छ? बिस्तार दुईटा केन्द्र हुन्छ, एउटा बालुवाटार हुन्छ, एउटा शीतल निवास हुन्छ। अनि बालुवाटारबाट कार्यकारी अधिकारको प्रयोग गर्ने ठाउँमा शीतल निवासले पनि कार्यकारी अधिकार प्रयोग गर्छ र त्यो एक ठाउँ गएर ठोकिन्छ र त्यसले संविधानलाई दुर्घटनामा लिएर जान्छ। त्यो संविधानलाई दुर्घटनामा लिएर जाने डरको कारणले गर्दा आज नेपाली कांग्रेसले हामीले लुकाउने कुरा छ। हामी नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेदवारलाई हराउँछौँ, हराएरै छाड्छौँ, कोसिस गर्छौँ, लाग्छौँ। स्वाभाविक हो नि त। कुनै अस्वाभाविक हो र? आँखा लौलास भन्नुहुन्छ, लाउँछौँ, आँखै लाउँछौँ, भोटै माग्छौँ, फकाउँछौँ, मिलाउने कोसिस गर्छौँ, त्यसलाई मत लिने कोसिस गर्छौँ र अब त्यहाँभित्र त्यो राष्ट्रपति हामीले भनेको उम्मेदवारलाई राष्ट्रपति हुने कोसिस गर्छौँ। किनकि राष्ट्रपति को हुने भन्ने भन्दा पनि संविधानको यसलाई दुर्घटनामा लिएर जाने कि नजाने भन्ने हाम्रो मनमा डर पसेको छ। डर हिजोको राष्ट्रपतिहरूको भूमिकाको कारणले गर्दा पसेको छ। अब केही नै संक्षेपमा सर्वोच्च अदालतले निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग सिफारिस समितिबाट पेश भएको प्रतिवेदन झिकाउने आदेश गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले संसदीय समितिको महाभियोग सम्बन्धी प्रतिवेदनका साथै तत्कालीन सभामुख अग्नि सापकोटाले गरेको तोक लगायतको विवरण झिकाउन आदेश दिएको हो। समितिले गत असोज 1 गते महाभियोग प्रस्तावलाई आगामी संसदले टुङ्गो लगाउन सिफारिस गरेको थियो। संसद सचिवालयका महासचिव भरतराज गौतमले भने प्रतिनिधि सभाको कार्यकाल सकिएपछि राणा विरुद्धको महाभियोग निष्क्रिय भएको भन्दै निलम्बन फुकुवाको पत्र दिएका थिए। त्यस पत्र विरुद्ध परेको रिटमा सुनवाईका क्रममा संवैधानिक इजलासले सम्बन्धित
सम्बन्धित कागजात झिकाउने आदेश गरेको हो। राणामाथि अदालतमा भ्रष्टाचार संस्थागत गरेको, बिचौलिया परिचालन गरेको, खराब आचरणका न्यायाधीशलाई प्रश्रय दिएको र सत्तासँग लेनदेन गरेको आरोप छ। उनका विरुद्धमा बार र बेन्च नै आन्दोलन भएको लामो समयपछि मात्र महाभियोग प्रस्ताव दर्ता भएको थियो। उक्त प्रस्ताव समयमा टुङ्गो नलाग्दा राणा निलम्बित अवस्थामै अवकाशमा गएका थिए। नेकपा एमालेका उम्मेद्वार कुमार दशौदी राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका छन्। लुम्बिनी प्रदेशमा भएको उपनिर्वाचनमा कांग्रेसका माधव प्रसाद आचार्य र नागरिक उन्मुक्ति पार्टीका राजेन्द्रवीर राईलाई पराजित गर्दै दशौदी निर्वाचित भएका हुन्। दशौदी प्रदेशसभातर्फ 2064 र स्थानीय तहतर्फ 1962 गरी 4026 मतभार प्राप्त गरेका छन्। लुम्बिनीमा प्रदेशसभा सदस्य र स्थानीय तह गरी कुल 7900 मतभार छ। मुख्य प्रतिस्पर्धी कांग्रेसका माधव प्रसाद आचार्यले प्रदेशतर्फ 1776 र स्थानीय तहतर्फ 1944 गरी 3720 मतभार पाएका छन्। नागरिक उन्मुक्ति पार्टीका राजेन्द्रवीर राईले 192 मतभार प्राप्त गर्दा प्रदेशसभातर्फको 144 मतभार बदर भएको थियो। मतदानमा प्रदेशसभाका 87 र स्थानीय तहका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्ष गरी 217 जना सहभागी थिए। रूपन्देहीको मर्चवार गाउँपालिकाका उपप्रमुख आशा सिंह भने मतदानमा सहभागी भएनन्। सिंह नेपाली प्रगतिशील पार्टीबाट उपप्रमुखमा निर्वाचित हुन्। अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग USAID प्रमुख समान्था पावरले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरेकी छिन्। सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा आज भएको भेटमा नेपाल र अमेरिका बीचको सम्बन्ध विस्तारका साथै अमेरिकी सहयोग परियोजना MCC कार्यान्वयनका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि आजै पावरले उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलसँग पनि भेटवार्ता गरेकी थिइन्। अर्थ मन्त्रालयमा भएको भेटका क्रममा नेपालको अर्थतन्त्र, नेपाल र अमेरिका बीचको सम्बन्ध विस्तारका साथै अमेरिकी सहयोग परियोजना MCC को कार्यान्वयनबारे कुराकानी भएको थियो। पावरले हिजो राष्ट्रमन्त्री विमला राई पौड्यालसँग पनि भेटवार्ता गरेकी थिइन्। सन् 2002 मा तत्कालीन विदेश मन्त्री कोलिन पावेलको भ्रमणपछि अमेरिकाबाट भएको यो उच्चस्तरीय भ्रमण हो। पावर अमेरिकाको क्याबिनेट स्तरकी उच्च अधिकारी हुन्। एक दिने नेपाल भ्रमणमा आएकी अन्तर्राष्ट्रिय साझेदारीका लागि युरोपेली सङ्घ EU आयुक्त जुटा उर्पिलाइनेनले अस्पताल र विद्यालयको निरीक्षण गरेकी छिन्। आज नेपाल आइपुगेकी जुटा उर्पिलाइनेनले थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल र पद्मोदय माध्यमिक विद्यालयको निरीक्षण गरेकी हुन्। पद्मोदयमा EUले 10 वर्षे विद्यालय शिक्षा सुधार कार्यक्रममा साझेदारी गरेको छ। उनले EUकै सहयोगमा परोपकार अस्पतालमा स्थापना भएको ह्युमन मिल्क बैंकको पनि निरीक्षण गरिन्। त्यसक्रममा बैंकले शिशुलाई पोषण दिन निकै राम्रो काम गरेको भन्दै प्रशंसा गरिन्। जन्मिने बित्तिकै आमाको दूध खान नपाएका शिशुका लागि अस्पतालमा ह्युमन मिल्क बैंक स्थापना गरिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालका शैक्षिक संस्था राष्ट्रलाई चाहिने दक्ष र इमान्दार जनशक्ति विकासमा केन्द्रित हुनुपर्ने बताएकी छिन्। आज भोजपुर कुलुङको गौडेनीमा प्रथम समाज सुधारक योगमाया नेउपानेको शालिग अनावरण कार्यक्रममा राष्ट्रपति भण्डारीले यस्तो धारणा राखेकी हुन्। कार्यक्रममा उनले स्रोत साधनको अधिकतम उपयोग गरी समृद्ध मुलुक निर्माण गर्न आवश्यक ज्ञान सिप र क्षमता विकास गर्नु शिक्षाको उद्देश्य हुनुपर्ने बताएकी छिन्। राष्ट्रपति भण्डारीले कैलाश डाँडामा रहेको गुरुकुल र जनस्तरबाट स्थापना गरिएको पहिलो पाठशाला सडानन्द माध्यमिक विद्यालयको समेत अवलोकन गरेकी थिइन्। अब थप प्रसङ्ग सोनी कार्यालयबाट। नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरी रिहाईको अडान नछोड्दा सुदूरपश्चिम प्रदेश सरकारको भविष्य छोटिँदै गएको छ। मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत पाउने सम्भावना नदेखेपछि आज बस्ने भनिएको प्रदेशसभा बैठक अन्तिम क्षणमा भोलिको लागि स्थगित गरियो। पार्टीका संरक्षक चौधरीको रिहाई उन्मुक्तिको बटम लाइन छ। प्रदेश सरकारले माग सम्बोधन गर्न नसक्ने भएकाले उन्मुक्तिले केन्द्र सरकारको साथ खोजेको छ। केन्द्रबाट दबाव सिर्जना गर्न नागरिक उन्मुक्तिका सबै 7 जना प्रदेशसभा सदस्य यति बेला काठमाडौँमा छन्। बुधबार बिहान 11 बजे बस्ने तय भएको प्रदेशसभा बैठक दिउँसो 1 बजेका लागि सारियो। प्रदेशसभा सचिवालयले अर्को सूचना टाँस गरेर बैठक स्थगित भएको जानकारी दियो। स्थगित बैठक बिहीबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। संविधानको धारा 168 को उपधारा 2 बमोजिम
पुस 27 गते मुख्यमन्त्री नियुक्त भएका रावलले 26 माघभित्र विश्वासको मत लिइसक्नुपर्छ। नागरिक उन्मुक्तिको अडान कायमै रहे बिहिबारको बैठकबाट मुख्यमन्त्री रावलले विश्वासको मत पाउँदैनन्। नागरिक उन्मुक्तिकै विषयलाई लिएर पटक पटक बैठक सारेपछि काङ्ग्रेसले असन्तुष्टि जनाएको छ। यो बात त्यो बहानामा हाउस स्थगित गर्न पाइँदैन, सार्न पाइँदैन, यसमा हाम्रो पूर्ण रूपले असहमति रहनेछ भनेको थिएँ। र एउटा कुरा सभामुखलाई म के भन्न चाहन्छु भने 2 घन्टा आजको 2 घन्टा 11 बजे हाउस बोलाइएको थियो, 1 बजे सारियो। त्यो 2 घन्टा सार्नको लागि पनि उहाँले सर्वदलीय बैठक बोलाउनु भएको थियो र त्यो सर्वदलीय बैठकबाट ठिक छ त 2 घन्टा सार्ने भनेर प्रस्ताव पास भएको थियो। तर एक दिन पुरै सार्ने निर्णय गर्दै गर्दा सभामुखले अन्य दलहरूलाई कुनै जानकारी नदिएर, सूचना नदिएर एकलौटी ढङ्गले, एकाङ्की ढङ्गले जुन निर्णय गर्नुभयो यो राम्रो भएन। यसमा हाम्रो घोर आपत्ति छ। बुधबार बिहानैदेखि नागरिक उन्मुक्तिलाई मनाउने प्रयास भइरहे पनि बैठक सुरु हुनु अघिसम्म 7 जना प्रदेशसभा सदस्यले काठमाडौँ नछोडेपछि समस्या भएको हो। सभामुखले बैठक सुरु गर्ने र रावल अल्पमतमा पर्ने काङ्ग्रेसको चाहना आज पूरा भएन। सत्ता गठबन्धन दल भने नागरिक उन्मुक्ति अन्तिम समयमा सहमतिमा आउने झिनो आशामा छन्। हामी पूर्ण विश्वस्त छौँ, किनभने पुस 27 गते नै मुख्य कुरा त मुख्यमन्त्री दाबी गर्न जाँदाखेरि जुन राजनीतिक दलहरूले समर्थन गर्नुभएको चाहिँ छ, त्यो राजनीतिक दलहरूले त नैतिक रूपमा पनि उहाँहरू चाहिँ त्यसमा बाँधिनु भएको चाहिँ छ। र हामी अहिले उहाँहरूसँग संवादमा पनि छौँ, छलफलमा पनि छौँ। र यो बिचमा सभामुखको निर्वाचन भयो, उपसभाको निर्वाचन भयो, त्यो दुइटै निर्वाचनमा पनि हामी एकै ठाउँमा भएको हुनाले त्यसमा हामी पूर्ण विश्वस्त छौँ। र हाम्रो पक्षमा जो 4वटा राजनीतिक दलहरू हुन्छ ती सबै मान्य सदस्यहरूले चाहिँ मुख्यमन्त्रीहरूलाई चाहिँ विश्वासको मत प्रदान गर्नुहुन्छ। नागरिक उन्मुक्तिले साथ नदिने छनक पाएको एमाले नयाँ सिराबाट राजनीतिक छलफल अघि बढाएको छ। एमाले काङ्ग्रेस, एकीकृत समाजवादी लगायतका दलसँगको छलफललाई तीव्रता दिएको हो। उन्मुक्तिलाई मनाउने प्रयास पनि जारी छ। तर रेशम चौधरी जेलमा रहेर पार्टीका अन्य सदस्यलाई सरकारको स्वाद चाख्ने दिने पक्षमा छैनन्। यसकारण पनि बिना शर्त रिहाईलाई उन्मुक्तिले बटम लाइन बनाएको हो। यसैलाई हतियार बनाएर रेशम चौधरी सरकारलाई गलाउन चाहन्छन्। यता आगजानी घटनामा दोषी ठहर भएका उन्मुक्तिका सांसद अरुण चौधरीको पक्राउलाई सरकारको नागरिक उन्मुक्तिलाई गलाउने प्रयासका रूपमा हेरिएको थियो। तर कुनै पनि अस्त्रले काम नगरेपछि मुख्यमन्त्री रावलको पद धरापमा परेको छ। अन्य 6वटा प्रदेशका मुख्यमन्त्रीले भने विश्वासको मत प्राप्त गरी मन्त्री परिषदलाई पूर्णता पनि दिइसकेका छन्। क्यामेरामा पुष्कर नेपालीका साथमा कैलालीबाट हिक्मत रावलको रिपोर्ट। सुदूरपश्चिमका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत लिन भोलि 1 दिन मात्र बाँकी छ। समर्थक दल नागरिक उन्मुक्ति पार्टी भने टिकापुर घटनामा दोषी ठहर भई जेल जीवन बिताइरहेका पार्टी संरक्षक रेशम चौधरीको रिहाई नभएसम्म विश्वासको मत नदिने अडानमा मात्र होइन, आफ्ना 7 जना प्रदेश सांसदलाई काठमाडौँमै रोकेर राखेको छ। यस्तो अवस्थामा कसरी विश्वासको मत प्राप्त हुन्छ भनेर हामीले नेकपा एमालेका नेता विष्णु रिजाललाई सोधेका छौँ। पार्टी मात्र होइन, काङ्ग्रेस र एमाले बाहेक अरू पार्टीहरूको चाहिँ सबै मिल्दा पनि सरकार बन्न मुस्किल छ। हामीले केन्द्रमा भएको सहमति अनुसार नेकपा एमाले प्रदेश सरकारको नेतृत्व गरेको छ र त्यहाँ चाहिँ नागरिक उन्मुक्ति पार्टीको समर्थनमा हामीले विश्वासको मत हासिल गर्न कोसिस गरिरहेका छौँ। यसअघि सम्पन्न सभामुखको निर्वाचनमा पनि र उपसभामुखको निर्वाचनमा पनि नागरिक उन्मुक्ति पार्टीले हामीलाई समर्थन गरेका कारण सत्तारूढ गठबन्धनका उम्मेदवारहरू विजयी हुनुभएको छ। अब यसचोटि नागरिक उन्मुक्ति पार्टीले चाहिँ केही तत्कालै असम्भव जस्तो मागहरू अगाडि सारेर सरकारलाई विश्वासको मत दिने कुरामा ढिलाइ भइरहेको छ। हाम्रो संवाद जारी छ। हामीले नागरिक उन्मुक्तिलाई सहमत गराउनको लागि कोसिस गरिरहेका छौँ। रेशम चौधरीको रिहाईको माग गरेको छ। सर्वोच्च अदालतले एउटा फैसला गरेपछि एउटा प्रक्रियासम्म ढङ्गमा नगइकन उहाँको रिहाई गर्न सकिँदैन, किनभने शक्ति पृथकीकरणको सिद्धान्त भएको मुलुकमा, कानुनी राज भएको मुलुकमा सरकार वा सत्तारूढ गठबन्धनले चाहँदैमा कानुनी प्रक्रियाहरू सबै चाहिँ फत्ते हुँदैनन्। त्यसका लागि अदालतको आदेशलाई हामीले हेर्नुपर्छ। अब केही न्युज संक्षेपमा। काठमाडौँबाट अपहरणमा परेको भन्दै प्रहरीलाई झुक्क्याउने 6 जना पक्राउ परेका छन्। चन्द्रगिरी नगरपालिका 13 पुरानो नैकाप स्थित
कङ्काली पीस ब्याम्बो रिजोर्ट अगाडिबाट मानिस अपहरणमा परेको खबर प्रहरीलाई आएको थियो। सूचनापछि उपत्यका अपराध अनुसन्धान कार्यालयबाट प्रहरी टोली खटिएको थियो। प्रहरीले अनुसन्धान गर्दै जाँदा उनीहरूले अपहरणको नाटक गरेको खुलेको सूचना अधिकृत सोमेन्द्र सिंह राठौडले जानकारी दिए। अपहरणमा परेको भनिएका व्यक्तिहरूले विदुरबाट केही समयअघि घर जग्गाको कारोबार गर्न 10 लाख रुपैयाँ लिएका र सो रकम फिर्ता गर्न नसकेपछि अपहरणको नाटक गर्ने योजना बनाएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पक्राउ पर्नेमा काठमाडौँको चन्द्रागिरीका 47 वर्षीय विदुर बस्नेत, चितवनका 33 वर्षीय दिलीप विक, सर्लाहीका 47 वर्षीय भोला महतो नुनिया, काभ्रेका 42 वर्षीय जगत बहादुर भोलान, बनेपाका 53 वर्षीय कान्छामान जिम्बा र धादिङका 44 वर्षीय आसमान लामा रहेका छन्। उनीहरूलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिषद काठमाडौँ पठाइएको छ। टर्कीमा गएको शक्तिशाली भूकम्पमा परि मृत्यु हुनेको संख्या 11,000 नाघेको छ। 34,000 भन्दा बढी घाइते भएका छन्। टर्कीमा मात्रै 8,500 भन्दा बढीको मृत्यु भएको छ भने सिरियामा करिब 2,530 जनाको मृत्यु भएको छ। भूकम्पका कारण 2 करोड 30 लाख मानिस प्रत्यक्ष प्रभावित भएका छन्। तीमध्ये 10 लाख बालबालिका रहेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। युरोपेली संघ, अमेरिका, जापान, दक्षिण कोरिया लगायत विभिन्न देशका उद्धारकर्मीहरू दुवै मुलुकका ढलेका हजारौं भवनका भग्नावशेषमा फसेका मानिसलाई निकाल्ने प्रयासमा जुटिरहेका छन्। टर्कीका राष्ट्रपति रिसेप तय्यप एर्दोआनले भूकम्पबाट अति प्रभावित दक्षिण पूर्वी क्षेत्रमा 3 महिने संकटकाल घोषणा गरेका छन्। एर्दोआनले मुलुकका 10 वटा प्रमुख सहर भूकम्पबाट अति प्रभावित क्षेत्रमा परेको जानकारी दिए। विश्वका 70 वटा मुलुकबाट आफ्नो सरकारलाई सहयोगको प्रस्ताव आएको बताउँदै राष्ट्रपति एर्दोआनले भूकम्पका कारण घरबार विहीन भएकालाई अन्ताल्या सहरका विभिन्न होटलमा आपतकालीन आश्रयको व्यवस्था गर्ने योजना सार्वजनिक गरेका छन्। सोमबार बिहान गाजियान्टेप नजिक 7.8 म्याग्निट्युडको भूकम्प गएको थियो। त्यसपछि स्थानीय समयअनुसार अपराह्न करिब 1:30 बजे अर्को 7.5 म्याग्निट्युडको भूकम्प गएको थियो। आन्दोलन चर्किँदै गएपछि भारतको सर्वोच्च अदालतले सिक्किमका नेपाली भाषीलाई आप्रवासीको दर्जा दिने फैसला सच्याएको छ। आयकर छुट सम्बन्धी रिटको फैसलामा सर्वोच्च अदालतले नेपाली भाषीलाई आप्रवासीको संज्ञा दिएपछि सन् 1975 अघिदेखि त्यहाँ बसोबास गरिरहेका नेपाली भाषी आन्दोलनमा उत्रिएका थिए। आन्दोलन चर्कँदै गएपछि सर्वोच्च अदालतले आज फैसलाबाट विवादित वाक्यांश हटाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। व्यापक विरोधपछि भारतीय केन्द्र सरकार, सिक्किम राज्य सरकार र अन्य सम्बन्धित तेस्रो पक्षले फैसला परिमार्जनको लागि निवेदन दिएका थिए। न्यायाधीश MR शाह र BB नागरथनको इजलासले उक्त फैसला सच्याउने निर्णय गरेको हो। यसअघि पूर्व मुख्यमन्त्री तथा विपक्षी दल सिक्किम डेमोक्रेटिक फन्ड SDF का नेता पवन च्याम्लिङ सम्मिलित संयुक्त कार्यदलको आह्वानमा आज सिक्किम बन्द गरिएको थियो। बन्दका कारण त्यहाँको जनजीवन प्रभावित भएको थियो। आन्दोलनकारीले मुख्यमन्त्री PS गोलेको राजीनामा समेत मागेका थिए। सिक्किमलाई हेर्ने केन्द्र सरकारको दृष्टिकोण अझै परिवर्तन नभएको भन्दै उनीहरूले आक्रोश पोखेका थिए। 5 दशक अघिसम्म छुट्टै देशका रूपमा रहेको सिक्किम सन् 1975 भारतमा विलय भएको थियो। यस विषयमा थप जानकारीका लागि सिक्किमबाट त्यहाँका स्थानीय पत्रकार NB घिमिरे हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। NBजी, सिक्किममा सर्वोच्चको फैसलापछि आन्दोलन भइरहेको थियो। आज सर्वोच्चले निर्णय सच्याएपछि त्यहाँबाट कस्तो प्रतिक्रिया आइरहेको छ? जी विष्णुजी, अहिले चाहिँ यहाँनिर जुन चाहिँ बन्द डाकिएको थियो सिक्किममा आज एक दिवसीय बन्द, त्यो बन्दलाई कल अफ गरिएको छ, हटाइएको छ र अहिले गाडीहरू सञ्चालन एकदम राम्रै भइरहेको छ। तर अर्को कुरा के भयो भने जुन चाहिँ जोइन्ट एक्सन कमिटीले सिक्किममा यो बन्द डाकेको थियो आज, उहाँहरूले अहिले भर्खर एउटा पत्रकार सम्मेलन गरेर यो जुन सुप्रिम कोर्टले सच्याएको कुरा छ यसलाई स्वागत जनाउनु भएको छ। साथै भोलि सिक्किममा विशेष विधानसभा सत्र लाग्दैछ र विधानसभा सत्रमा चाहिँ उहाँहरूले एउटा प्रस्ताव पारित गरिनुपर्ने माग गर्नुभएको छ र प्रस्ताव पारित भइसकेपछि चाहिँ अर्को कदम उहाँहरूले चाल्ने पनि बताउनु भएको छ। त्यो प्रस्ताव भनेको कस्तो खालको प्रस्ताव हो? त्यहाँ के समावेश हुन्छ?
यस्तो छ कुरा चाहिँ यो जुन चाहिँ सुप्रिम कोर्टले आज सच्याएको वाक्यांश छ यसमा चाहिँ सिक्किमेली नेपालीहरूलाई विदेशी मूलका सेटलर भनेर उल्लेख गरेको कुरालाई चाहिँ हटाउने भन्ने कुरा छ र खासमा सिक्किममा जुन आन्दोलन चर्किएको छ यो दुईवटा मुद्दालाई लिएर हो। एउटा मुद्दा चाहिँ यो नेपालीको विदेशी मूलको सेटलर भन्ने कुरा थियो भने अर्को मुद्दा चाहिँ सिक्किमे भन्ने शब्दको जुन परिभाषा छ त्यो परिभाषालाई चाहिँ एक्सपेन्ड गरिएर चाहिँ जुन ओल्ड सेटलर यानि कि यहाँनिर भारतीय मूलका पहिलादेखि बस्दै आएका जति बासिन्दाहरू थिए उहाँहरूलाई पनि त्यसमा इन्क्लुड गरिनुपर्छ भन्ने कुरा सुप्रिम कोर्टको त्यो उक्त फैसलामा आइसकेपछि चाहिँ यो दुईवटा मुद्दालाई लिएर चाहिँ यहाँनिर आन्दोलन चर्किएको थियो र पहिलो मुद्दामा त आज सच्याइ भएको छ र दोस्रोमा के भयो अहिलेसम्म हामीलाई स्पष्ट याद छैन त्यो पनि अन्यलमै छौँ र त्यो यदि आयकर छुटको मामिलामा मात्रै त्यो सिक्किमे शब्दलाई एक्सपेन्ड गरिएको हो भने चाहिँ त्यो भोलि प्रस्ताव पारित गरेर विधानसभाले त्यसको अब पुष्टि गर्नुपर्ने बताएको छ आन्दोलनकारीहरूले र यदि त्यो होइन र आज सर्वोच्चको निर्णयमा जुन शब्दावली हटाइएको छ त्यसले मात्रै सिक्किमले अहिले माग गरिरहेको विषय सम्बोधन भएको छैन सम्बोधन भएको छैन। यसले आधा मात्रै सम्बोधन भएको छ र आधा चाहिँ जुन चाहिँ सिक्किमिज भन्ने शब्दको परिभाषालाई एक्सपेन्ड गरिएको छ यो चाहिँ केवल आयकर छुटको मामिलामा मात्रै हो भने चाहिँ स्वीकार हुन्छ तर आयकर छुटदेखि अन्य जति पनि सिक्किमेलीहरूले विशेष अधिकारहरू पाइरहेका छन् त्यसमा पनि उहाँहरूलाई इन्क्लुड गरिएको हो भने चाहिँ त्यसमा चाहिँ स्वीकार्य हुँदैन भनेर चाहिँ यो कुरा भइरहेको छ। त्यहाँको राज्य सरकारले पनि निर्णय गरेर यसलाई सच्याउनको लागि निवेदन दिएको थियो तर विपक्षी दलले मुख्यमन्त्रीको राजीनामा मागेको भनिएको छ। अब यो राजीनामाको विषय कसरी सम्बोधन होला यसमा के प्रतिक्रिया आइरहेको छ? राजीनामाको चाहिँ यो जुन विशेष सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले गरेको थियो यो जोइन्ट एक्सन कमिटी जो अहिले आन्दोलनमा छ उहाँहरूले राजीनामा मागेको होइन विपक्षी दलले राजीनामा मागेको थियो र राजीनामामा चाहिँ उहाँहरूले सत्तारूढ पक्षबाट उहाँहरूको स्पष्टीकरण पनि आइसकेको छ। हामीले जुन यो आजको सच्याइ आयो यो जुन निर्णय आएको छ जजमेन्ट आएको छ यसमा चाहिँ सिक्किम सरकार पनि संलग्न रहेर चाहिँ उहाँहरूले पनि आफ्नो पहल गरेको र युनियन अफ इन्डिया पनि यसमा रहेको र तेस्रो पक्ष यहाँका केही विशेष व्यक्तित्वहरू जो दिल्ली जानुभएको थियो उहाँहरू यो तीनवटै पक्षको जुन पिटिसन थियो त्यसलाई चाहिँ आज सुनवाई गरेको भनेर स्पष्ट आइसकेको छ र राजीनामाको यो जुन माग उठेको थियो यसलाई चाहिँ सत्तारूढ दलले एकदमै खण्डन गरिसकेको छ। सिक्किमवासीले मागेको माग मध्येमा आधा माग पुरा भएको छ। अब थप मागको लागि के प्रयास हुँदैछ यसको केही निष्कर्षहरू निस्किएका छन् के प्रतिक्रियाहरू आइरहेका छन्? प्रतिक्रियाहरू आइरहेको छ। आज जुन जोइन्ट एक्सन कमिटी राज्य स्तरीय एउटा सङ्गठन बनेको छ यही मुद्दालाई लिएर यसले पनि भर्खरै पत्रकार सम्मेलन गरेर उहाँहरूले यो पहिलो जुन हटाइयो यो जुन संशोधन गरियो यसलाई स्वागत जनाउँदै दोस्रो कुरामा चाहिँ भोलि विधानसभा लाग्दैछ सिक्किममा विधानसभाले स्पष्ट पारेर यदि त्यो एक्सपेन्ड गरिएकै हो भने चाहिँ त्यसलाई भोलि नै अब त्यसको विरुद्धमा प्रस्ताव पारित गर्नुपर्छ भन्ने उहाँहरूको माग छ। धन्यवाद एनबीजी। हामीसँग स्थानीय पत्रकार एनबी घिमिरे सिक्किमबाट जोडिनु भएको थियो। त्यहाँ सिक्किमका विषयमा सर्वोच्च अदालतले गरेको फैसला आज सच्याएको छ र सिक्किमवासीहरूले गरेको मागमध्ये केही सम्बोधन भए पनि केही भने अझै बाँकी रहेको प्रतिक्रियाहरू आइरहेका छन्। हिजो 76 अङ्कले बढेको नेप्से परिसूचक आज 7.16 अङ्कले घटेको छ। बजार खुलेको 34 मिनटमा 2213 बिन्दुमा पुगेको नेप्से दिनभरको उतार चढावपछि 7 अङ्कले घटेर 2170 बिन्दुमा अडिएको हो। कारोबार रकम भने हिजोको तुलनामा बढेर 3,69 करोड 19,73,000 पुगेको छ। आज नेपाल पुनर्विमा कम्पनीको सर्वाधिक 11 करोड 28,67,000 रुपियाँको कारोबार हुँदा अपी पावरको 10 करोड 21,67,000 र न्याङदी ग्रुप पावरको 8 करोड 95,13,000 को कारोबार भएको छ। कारोबार भएका मध्ये तेह्रथुम पावर कम्पनीको सेयर मूल्य सबैभन्दा बढी 3.32% बढेको छ। 216 कम्पनीको सेयर कारोबार भएकामा 67 कम्पनीको सेयर मूल्य बढेको छ भने 142 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। 7 कम्पनीको सेयर मूल्य भने स्थिर छ। प्रतिनिधि सभा नियमावली संशोधन मस्यौदा समितिमा सदस्यहरूले कानुन कार्यान्वयनको प्रभावकारिता अध्ययन गर्न विशेष व्यवस्था गर्न सुझाव राखेका छन्। बुधबारको बैठकमा कानुन कार्यान्वयनमा आएको 3 वा 5 वर्षपछि त्यसको प्रभावकारिताबारे अध्ययन गरिनुपर्ने छलफल भएको हो। त्यसका लागि नियमावलीमै व्यवस्था गरिनुपर्ने राय सदस्यहरूले राखेका छन्। कानुन कार्यान्वयनको प्रभावकारिता मापन गर्ने काम संसदका विषयगत समितिले नै गर्नुपर्ने कतिपय सांसदको मत छ। समितिहरूले कानुनमा गर्नुपर्ने सुधारका बारेमा समेत निर्णय गरी सुझाव पेश गर्ने व्यवस्था नियमावलीमै राख्ने तयारी मस्यौदा समितिले गरेको हो। थप प्रसङ्ग विष्णु ढुङ्गानाबाट। प्रतिनिधि सभा नियमावली संशोधनका लागि गठित मस्यौदा समितिको केही दिन यता लगातार बैठक चलिरहेको छ।
प्रतिनिधि सभा सञ्चालन, सभामुख तथा उपसभामुखको जिम्मेवारी, संसदीय समितिहरूको सङ्ख्या र कार्यक्षेत्र लगायतका विषयमा नियमावलीमा भएका व्यवस्थाहरूमा समितिमा छलफल जारी छ। सभा सञ्चालनका लागि आवश्यक नियम कानुन तय गर्ने जिम्मेवारी पाएको समितिमा हुने छलफल र बहसमा शब्दमा रहेर सदस्यहरूले धारणा राख्दा बैठकमा गर्मागर्मी पनि चल्छ। बुधबारको बैठकमा यस्तै भयो। नियमावलीमा जनता शब्द हटाएर सर्वसाधारण शब्द राख्ने प्रस्ताव गरिएपछि यसमाथि समितिका सदस्यहरूबीच दोहोरी नै चल्यो। संसदमा पेश हुने विधेयकमाथि जनताको प्रतिक्रिया प्राप्त गर्ने कार्यविधिमाथिको छलफल चलिरहेको थियो। समितिका सचिव एकराम गिरीले संविधान संशोधनको कार्यविधिमाथि जनता भन्ने शब्द हटाएर सर्वसाधारणको जानकारीका लागि बनाइयो भन्ने सुनाउने बित्तिकै त्यो शब्दावलीमाथिको बहस सुरु भयो। संविधान संशोधन विधेयकको कार्यविधिमा त्यो एउटा जनता भन्ने शब्द हटाएर सर्वसाधारणको जानकारीको लागि बनाए। अरू यसमा कुनै पनि छैन। एकैचोटि परिचय 16 मा जाउँ। होइन, यो सर्वसाधारण र विशिष्ट भन्ने हुन्छ भने शक्ति बहादुर बस्नेतले सर्वसाधारण र विशिष्ट भन्ने हुन्छ भन्दै पछाडिबाट प्रश्न गरेपछि समितिमा बहस सघन भयो। त्यसपछि बोल्ने पालो आएका नेकपा एमाले संसदीय दलका उपनेता सुवास नेमुवाङले सबैतर्फ सर्वसाधारण शब्द प्रयोग भएकाले सोही प्रयोग गर्दा उपयुक्त हुने तर्क गरे। यही नियममा तल शिरदेखि पुछारसम्म कहाँ छ त्यही अनुसार गर्नु पर्यो। तर त्यो पनि समस्या भएन। स्वयं सूचना निकाल्नुहुन्छ, त्यो सूचनामा उहाँहरू सर्वसाधारण शब्द प्रयोग गर्नुहुन्छ। अनि हामीले यो नियममा चाहिँ सर्वसाधारणको सट्टा अर्को राख्यौँ भने के हुन्छ? नेपाली काङ्ग्रेसका सांसद रमेश लेखकले सूचना पब्लिक इन जेनरल गर्नुपर्छ भन्ने भएकाले पिपुल इन होलका लागि सर्वसाधारण प्रयोग गरेको हो भनी तर्क गर्ने कोसिस गरे। सूचना गर्नुपर्छ भन्छ नि, त सूचना के गर्नुपर्छ? पब्लिक इन जेनरल गर्नुपर्छ भन्छ। भनेको पब्लिकको ठुलो चाहिँ त तबका अथवा चाहिँ त पिपुल इन होलमा लाई चाहिँ त सर्वसाधारण भन्ने शब्द प्रयोग गरे। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक प्रकाश ज्वालाले हाम्रो नियमावलीमा आम नागरिक लेख्दा सर्वसाधारण होइन भन्ने अर्थ लाग्छ र भन्दै नागरिक राख्नुपर्ने तर्क गरे। हाम्रो नियमावलीमा आम नागरिक लेख्दाखेरि सर्वसाधारण होइन भन्ने अर्थ लाग्छ र आम नागरिक भने पनि सर्वसाधारणै हो हैन। त्यसकारण चाहिँ यो आम नागरिक सर्वसाधारण भनेको चाहिँ अलिकति बिस्तारै चेन्ज गर्दै जाने कोड हो जस्तो लाग्छ। त्यसपछि बदलौँला नि। अनि त्यसकारण चाहिँ यसमा चाहिँ हाम्रो नियमावलीमा आम नागरिक लेख्दाखेरि चाहिँ बिग्रिँदैन भन्ने लाग्छ। किनभने कन्ट्राडिक्ट गरे त होइन नि, सर्वसाधारणलाई चाहिँ कन्ट्राडिक्ट गरे त होइन, संविधानलाई कन्ट्राडिक्ट गरे पनि होइन। त्यहाँ लेख्दाखेरि बिग्रिन्छ जस्तो मलाई लाग्दैन। बहस लम्बिएपछि समितिका सभापति चित्रबहादुर केसीले पटक पटक ध्यानाकर्षण गराउन खोज्दा पनि बहस चलि नै रह्यो। लामो बहसपछि संविधानमा नै सर्वसाधारण भन्ने शब्दावली प्रयोग भएको हुँदा त्यही शब्दावली राख्ने निर्णयमा समिति पुग्यो। संविधान लेख्ने बेलामा यसै गरी बहस भइदिएको भए कतिपय सवालहरूले उहिले निकास पाइसकेको हुने थिए। वायु प्रदूषण विश्वकै लागि प्रमुख चुनौतीका रूपमा देखिएको छ। प्राकृतिक रूपमा उड्ने धुलो, सवारी साधनको प्रदूषण र कल कारखानाबाट निस्कने हानिकारक तत्त्वले वातावरण प्रदूषित बनाउने गरेको हो। बढ्दो जनसङ्ख्या र शहरीकरणसँगै मानिसले प्रयोग गर्ने आधुनिक उपकरणले चुनौती झनै थपिएको छ। तर सरकारले वायु प्रदूषण नियन्त्रणमा भने उदासीन देखिएको छ। वायु प्रदूषण नियन्त्रण गर्न बनाएको कोषमा करिब 18 अर्ब रुपैयाँ जम्मा छ, तर त्यसको परिचालन भने कतै भएको छैन। प्रदूषण नियन्त्रणका नाममा जनतासँग कर उठाए पनि सरकार आफै भने प्रदूषण नियन्त्रण गर्न गम्भीर नभइदिँदा आम जनता अनेकौं रोगको शिकार बनिरहेका छन्। सरकारले वातावरण प्रदूषण रोक्ने भन्दै 2065-66 देखि पेट्रोल तथा डिजेलमा प्रति लिटर 50 पैसाका दरले आम उपभोक्ताबाट प्रदूषण शुल्क उठाउन थाल्यो। 2076-77 मा यो शुल्क बढाएर प्रति लिटर 1 रुपैयाँ 50 पैसा पुर्याइयो। शुल्क उठाउन थालेको 14 वर्षमा प्रदूषण नियन्त्रणका नाममा अहिलेसम्म सो कोषमा 17 अर्ब 93 करोड 88,54,688 रुपैयाँ जम्मा भएको छ। यो पैसा वन तथा वातावरण मन्त्रालयको खातामा जम्मा भएको छ। प्रदूषण न्यूनीकरण गर्न स्थापना भएको कोषमा यो रकम नेपाल आयल निगमले जम्मा गरेको हो, जसको वार्षिक तथ्याङ्क यस्तो छ।
2072 को भूकम्पपछि काठमाडौँ उपत्यका प्रदूषण उत्पादनको खानी नै बन्यो। तर वन तथा वातावरण मन्त्रालय र अर्थ मन्त्रालयको समन्वय अभाव र प्रदूषण नियन्त्रण सम्बन्धी स्पष्ट खाका नहुँदा कोषमा जम्मा भएको रकम त्यसै थन्कियो। नागरिकले सरकारलाई प्रदूषण करका नाममा अरबौं रुपैयाँ तिरे पनि प्रदूषित वातावरणमै बाँच्न परिरहेको छ। अझै पनि मन्त्रालयले प्रदूषण नियन्त्रणमा न योजना बनाएको छ न चासो देखाएको छ। महालेखा परीक्षकको कार्यालयले कोषको रकम खर्च गर्न सुझाव त दिन्छ तर सुनवाई हुँदैन। प्रदूषणका कारण आम नागरिकमा मुटु, रक्तनली, फोक्सोमा सिधै असर परिरहेको र हृदयघात, क्यान्सर जस्ता रोगको सामना गर्नु परिरहेको स्वास्थ्य कर्मीहरूकै गुनासो छ। रक्तनलीहरूलाई खुम्च्याइदिन्छ, ब्लकेजको टेन्डेन्सी बढाउँछ। लामो समयसम्म कोही व्यक्ति पोल्युसनको एक्सपोजरमा छ भने उसको रगतको नलीमा ब्लकेज हुन्छ, पछि गएर हार्ट एट्याक भयो, मस्तिष्कघात भयो। र अचानक कोही व्यक्ति ट्राफिकमा धेरै एक्सपोज भइहाल्यो भने इमिडिएटली क्लट बनेर उसलाई हार्ट एट्याक पनि हुन सक्छ। प्रदूषित वातावरणकै कारण विश्वमा वार्षिक 1 करोड 80 लाख मानिसको मृत्यु हुने गरेको तथ्याङ्क छ। त्यो मध्ये 30% को त हृदयघात, क्यान्सर जस्ता रोगकै कारण मृत्यु हुन्छ। सरकारले प्रदूषण न्यूनीकरण गर्न नीति त बनाएको छ तर कार्यान्वयन हुँदैन, जसका कारण कोषमा जम्मा भएको ठूलो रकम बेकममा भएर बसेको छ। तर वातावरण मन्त्रालय भने सो रकम वातावरण प्रदूषण न्यूनीकरणमा खर्च गर्नुको साटो विभिन्न बहाना बनाइरहेको छ। यस विषयमा प्रतिक्रिया लिन खोज्दा मन्त्रीविहीन मन्त्रालयका प्रवक्ता मेघनाथ काफ्ले र सहप्रवक्ता निर्मला थापा समेत विदेश भ्रमणमा छन्। मन्त्रालयका सचिव रेवती रमण पौडेल यस विषयमा बोल्नै मान्दैनन्। ग्यालेक्सी टेलिभिजनले सहसचिव धीरेन कुमार प्रधानलाई प्रतिक्रिया माग्दा उनले यो विषयमा आफूलाई थाहै नभएको जवाफ दिए। वातावरण मन्त्रालयले प्रदूषण कोष मात्रै होइन, वातावरण संरक्षण कोष पनि सदुपयोग गर्न सकेको छैन। वातावरण ऐन अनुसार वातावरण संरक्षणका लागि वातावरण संरक्षण कोष स्थापना गरिएको छ। तर कोष सञ्चालन भएको 20 वर्ष नागिसक्दा पनि रकम सञ्चालनमा मन्त्रालय उदासीन छ। वातावरण संरक्षण र प्रदूषण न्यूनीकरणका नाममा जनताबाट अरबौं रकम उठाएर बेकममा बनाएको प्रति वातावरणविदहरूले समेत आपत्ति जनाएका छन्। जानेको मान्छेहरूले जहाँ कुरा बुझ्दा बुझ्दै पनि सहरमा जुन किसिमको यो होइन प्रदूषण बढिरहेछ, वातावरणमा नराम्रो असर परिरहेछ, चाँडै सरकारले यो वातावरण संरक्षणको काम गर्ने होइन संस्थाहरूलाई, त्यो स्थानीय नगरपालिका हुनसक्छ, होइन युथ ग्रुप हुनसक्छ, अब वुमेन्स ग्रुप हुन्छ, अझै स्कुलमा पढ्ने होइन विद्यार्थीहरूको अथवा सानो सानो नानीहरूको पनि ग्रुप हुनसक्छ, उहाँहरूलाई होइन मोबिलाइज गरेर वातावरण संरक्षणको काम ल्याउनु पर्यो। स्वच्छ वातावरणमा बाँच्न पाउने जनताको मौलिक हक हो, तर राज्यले नै जनताको पैसा उठाएर पनि जनताकै मौलिक हक हनन गरिरहेको छ। सरकारले भने तत्काल प्रदूषण कोषको रकम विद्युतीय सवारी साधनमा छुट, सडक सुधार, जनचेतना अभिवृद्धि लगायतमा खर्चिएर प्रदूषण न्यूनीकरणमा काम थाल्न आवश्यक छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा साधुराम लामिछानेका साथमा गोविन्द कुँवरको रिपोर्ट। नेपालले हरेक वर्ष अर्थतन्त्रको झण्डै 10% बराबर रकम पेट्रोलियम पदार्थको आयातमा खर्च गरिरहेको छ। वातावरणीय हिसाबले पनि हाम्रो सबैभन्दा ठूलो कार्बन उत्सर्जनको स्रोत पेट्रोलियम नै हो। हालै मात्र नेपालले सन् 2045 सम्म खुद कार्बन उत्सर्जनलाई शून्यमा झार्ने एउटा अन्तर्राष्ट्रिय सम्झौतामा पनि हस्ताक्षर गरिसकेको छ। यी आर्थिक र वातावरणीय चुनौतीहरूसँग जुझ्ने नयाँ विकल्प ठानिएको हाइड्रोजन ऊर्जाका लागि नेपालले पहल गर्ला त? अहिले गाडीबाट निस्किने धुवाँ संसारभर नै वायु प्रदूषणको सबैभन्दा ठूलो कारण हो। पेट्रोल र डिजेलको बढ्दो मूल्य पनि संसारको चिन्ताको विषय बनेको छ। पृथ्वीमा रहेको यस्तो इन्धनको भण्डार कुनै दिन सकिनेछ, तर त्यसपछिको विकल्प के हुन्छ भन्ने प्रश्नको सहज उत्तर भेटिसकेको छैन। यस्तै अनेक चुनौतीमा संसारभर वैकल्पिक ऊर्जा स्रोतका बारेमा थुप्रै अध्ययन भएका छन्। यसमध्ये निकै आशा गरिएको क्षेत्र हो हाइड्रोजन। अहिलेसम्म सम्भव देखिएका ऊर्जा स्रोत मध्ये सवारी साधनका निम्ति हाइड्रोजन सर्वोत्कृष्ट स्रोत हो। अहिले हामी कहाँ बिजुली गाडीको चर्चा चुलिएको छ। लिथियम आयन ब्याट्रीबाट चल्ने विद्युतीय गाडीहरू रिचार्ज गर्न लामो समय लाग्छ। त्यसमाथि ब्याट्रीबाट भारी मालवाहक सवारी सञ्चालन गर्न सम्भव हुँदैन। यसको बदला हाइड्रोजन इन्धनले कार मात्रै होइन ठूला ट्रक समेत चल्न सक्छन्। द्रुत गतिका रेल, हजारौं टन सामान बोक्ने पानी जहाज, युद्ध विमान र कार्गो तथा हवाई यानहरू सजिलै चल्न सक्छन्। खाना पकाउने ग्यास र विद्युत उत्पादन गर्ने डिजेल जेनेरेटरको विकल्प पनि हाइड्रोजन बन्न सक्छ। यही कारण हाइड्रोजन भविष्यको इन्धन मानिएको छ। धरतीको 70% सतह ढाकेको पानी होस् वा हाम्रो घर तथा खेतीमा निस्कने फोहोर, बायोमास
वा गोठका गाईको गोबरबाट पनि हाइड्रोजन उत्पादन हुन सक्छ। अहिले विश्वमा उत्पादन भइरहेको 90% हाइड्रोजन पेट्रोलियम र प्राकृतिक ग्यासबाटै उत्पादन हुन्छ। केही मात्रामा बायोमासबाट र थोरै मात्र नवीकरणीय स्रोतबाट उत्पादन भइरहेको छ। यही परिवेशमा काठमाडौँ विश्वविद्यालयले ग्रिन हाइड्रोजन ल्याब स्थापना गरी हरित हाइड्रोजन उत्पादनको योजना अघि बढाएको छ। एकातिर बिजुली अतिरिक्त भएर खेर जाने अवस्था छ, अर्कोतिर पेट्रोलियमको धेरै खपत भएर अर्थतन्त्र नै धराशायी हुने अवस्था छ। यो दुईटालाई जोड्नलाई चाहिँ ग्रिन हाइड्रोजन चाहिँ एउटा माध्यमको रूपमा अगाडि सरेको छ र यो माध्यम चाहिँ विकसित मुलुकहरूले परीक्षण गरेर यो नै सबैभन्दा सर्वसुलभ माध्यम हो। वैकल्पिक ऊर्जा, सोलर, विन्ड, हाइड्रो पावरबाट निक्लेको बिजुलीले हाइड्रोजनमा परिवर्तन गरेर त्यो हाइड्रोजनले जुन जुन चिजहरू पेट्रोलियम इन्धनबाट चल्छन् त्यो इन्धनहरूको विस्थापनमा हाइड्रोजनको प्रयोग लिएर आउन सकिन्छ भन्ने ग्राउन्डबाट नेपालमा पनि हाइड्रोजनको प्रचुर हामीले सम्भावना देखेका छौँ। काठमाडौँ विश्वविद्यालयले व्यावसायिक रूपमा हाइड्रोजन उत्पादन गर्ने प्रविधिबारे अध्ययन गरिरहेको छ। वायुमण्डलबाट हाइड्रोजन तान्न निकै महँगो र कठिन हुने भएकाले यसलाई कृत्रिम रूपमा उत्पादन गरिन्छ। यसका लागि इलेक्ट्रोलाइसिस भनिने पानीको विद्युतीय विच्छेदन प्रक्रियाबाट पानीमा रहेको हाइड्रोजन र अक्सिजनको मात्रालाई अलग्याइन्छ। यस प्रक्रियामा हाइड्रोजन इन्धनको उत्पादन र वितरण प्रणालीको कुल लागत मध्ये 75% विद्युतमै खर्च हुन्छ। यसकारण नेपालमा खेर जाने बिजुलीलाई हाइड्रोजन उत्पादनका निम्ति सस्तोमा प्रयोग गर्न सके अहिलेकै प्रविधिबाट डिजेलसँग प्रतिस्पर्धा गर्ने भावमा हाइड्रोजन उत्पादन गर्न सकिने आकलन छ। सिन्स यो टेक्नोलोजी अलि एक्सपेन्सिभ छ, नयाँ छ, रिसर्च चाहिन्छ यसलाई, गभर्मेन्टले नै 50% क्यापिटल कस्ट अथवा अपरेसनमा नै 50% सब्सिडी इलेक्ट्रिसिटी एनर्जी प्रड्युस गरे बापत यस्तो खालको स्किम्सहरू ल्याएर चाहिँ बाहिरको देशमा हाइड्रोजन कस्ट घटाइरहेछ। सो नेपालको केसमा चाहिँ के हुनसक्छ भने गभर्मेन्टले हाइड्रोजन प्रड्युस गर्नको लागि चाहिँ सरप्लस जुन एनर्जी छ अथवा इलेक्ट्रिसिटी छ त्यसलाई चाहिँ एकदमै 3 रुपियाँदेखि 4 रुपियाँसम्मको युनिट कस्टमा मोस्ट दिन सक्यो भने चाहिँ यो चाहिँ एकदमै पोसिबल अनि भायबल प्रोजेक्ट हुन जान्छ। हाइड्रोजन ऊर्जा नयाँ विषय भने होइन, सयौं वर्षदेखि औद्योगिक क्षेत्रमा यसको प्रयोग भइरहेको छ। तर यसलाई नवीकरणीय स्रोतबाट उत्पादन गर्न खोजिएको छ जुन नयाँ हो। जलवायु परिवर्तनसँग जुझ्न र प्रभावकारी इन्धनको विकल्प खोज्न अहिले जलविद्युत, सौर्य एवं वायु ऊर्जा जस्ता अक्षय स्रोतबाट उत्पादित बिजुली प्रयोग गरेर हाइड्रोजन उत्पादन गर्नुपर्ने बहस विश्वभर बढेको छ। नेपाल जस्ता मुलुकले सिधै विद्युत निर्यात गर्दा खर्चिलो प्रसारण लागत मात्रै होइन, बजार पनि साँगुरो छ। तर हाइड्रोजन उत्पादन गरेर बेच्न सके विश्व बजारमा पहुँच पाउन सकिनेछ। नेपालले सन् 2025 सम्म हाइड्रोजन उत्पादन थाल्ने, 2030 सम्म व्यावसायिक उपयोगमा ल्याउने र 2040बाट विश्व बजारमा बेच्ने योजना बनाएको छ। नेपालमा ग्रिन हाइड्रोजन उत्पादनका लागि गैर आवासीय नेपाली शेष घलेदेखि भारतीय अर्बपति गौतम अडानीसम्म लगानी गर्न तत्पर देखिएका छन्। तर यसको कानुनी प्रबन्धहरू गर्नुपर्ने र उत्पादनको चरणसम्म पुग्नुपर्ने धेरै काम बाँकी छ जुन छिटो सल्टाउन आवश्यक छ। काभ्रेबाट पूजन धितालको सहयोगमा विनय बन्जरा, ग्यालेक्सी फोके, काठमाडौँ। अन्डर-20 साफ महिला च्याम्पियनसिप फुटबलको उपाधिका लागि भोलि नेपालले आयोजक बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। लिगको अन्तिम खेलमा भुटानलाई पराजित गर्दै बङ्गलादेश समूह विजेता बन्दै फाइनल प्रवेश गरेको हो। नेपाल भने उपविजेता बन्दै उपाधि नजिक पुगेको हो। ढाका स्थित वीर राष्ट्र सहित सिपाही मुस्तफा कमल स्टेडियममा बङ्गलादेशले भुटानलाई 5-0 गोलले हराएको थियो। नेपाल भने भारतलाई 3-1 गोलले पराजित गर्दै फाइनल पुगेको हो। एपीएफ की सरस्वती राणा मगर र संगीता सुनार भारतमा आयोजना हुने विश्व महिला बक्सिङ च्याम्पियनसिपका लागि छनौट भएका छन्। छनौट खेलमा सरस्वती 75 केजी तौल समूहमा झापाकी त्रिषा जागेवुलाई पराजित गर्दै विश्व च्याम्पियनसिपमा छनौट भएकी हुन्। यस्तै 60 केजी तौल समूहको फाइनलमा संगीताले आर्मीकी निरु गुरुङलाई हराइन्। 57 केजी तौल समूहमा आर्मीकी चन्द्रकला थापा छनौट भएकी छन्। उनले झापाकी सुस्मिता राईलाई पराजित गरेकी हुन्। 50 केजी तौल समूहमा अस्मिता दुवाल र दिवाना शेर्पा फाइनल पुगेकी छन्। फाइनल खेल भोलि हुनेछ। विश्व च्याम्पियनसिप भारतको राजधानी नयाँ दिल्लीमा मार्च 13 देखि 27 तारिकसम्म आयोजना हुनेछ।
घरेलु भलिबलमा न्यू डायमन्ड चर्चित क्लब हो। बलिया विभागलाई समेत दबावमा राख्ने न्यू डायमन्डले पछिल्लो 1 वर्ष उपाधिका लागि भने निकै सङ्घर्ष गर्नु पर्यो। मङ्गलबार न्यू डायमन्डले करिब 1 वर्षपछि भलिबलको उपाधि उचाल्यो। पछिल्लो समय प्रशिक्षण गर्ने मैदानको अभाव झेलिरहेको न्यू डायमन्ड आफ्नै मैदान निर्माणको अभियानमा समेत छ। त्यसैले पनि प्रशिक्षक कुमार राई उपाधि जित्दा जति खुसी छन् त्योभन्दा बढी पुरस्कारको रकम निर्माणाधीन भलिबलको कोर्टका लागि दिन पाउँदा उत्साहित छन्। न्यू डायमन्ड भलिबल क्लब महिला भलिबल खेलाडी उत्पादनको नर्सरी मानिन्छ। यही क्लबबाट उदाएका धेरै खेलाडीले राष्ट्रको प्रतिनिधित्व गरिसकेका छन्। घरेलु प्रतियोगितामा पनि न्यू डायमन्डले उत्पादन गरेका खेलाडी उसै विरुद्ध खेलिरहेका हुन्छन्। आफैले उत्पादन गरेका खेलाडी जोगाउन क्लबलाई निकै समस्या छ। तर प्रशिक्षक कुमार राई डराएका छैनन्। उनी एक खेलाडी बाहिरिँदा 2 खेलाडी उत्पादन गर्ने क्षमता राख्छन्। उनले न्यू डायमन्डलाई घरेलु भलिबलमा युरोपियन फुटबल क्लब जस्तै व्यावसायिक बनाउने सपना देखेका छन्। अहिले पो हामी धेरै ठुलो तनावमा छौँ। यो तनाव पार गरेर अगाडि बढ्यौँ भन्दा भोलि हाम्रो क्लब बा म्यान्चेस्टर युनाइटेड जस्तो एउटा प्रोफेसनल क्लब पो भएर आउने हो कि बा 50,000 एकजनाको तलब पो दिन सक्छौँ कि यो आशावादी पनि हुनुपर्ने जरुरी छ। त्यही कारणले त्यो जसरी मैदान राम्रो हुँदै जान्छ खेलाडी पनि त्यसै गरी राम्रो हुँदै आउँछ। खेलाडीको सुविधा पनि हामी बढाउँदै जान्छौँ। त्यसो भइसकेपछि खेलाडीले पनि हे भगवान् अब म कहाँ गएर जागिर खाने होला भन्न नपरोस् होइन भन्ने हाम्रो चाहिँ अहिले चाहिँ एकदम इच्छा छ र हामी त्यसैमा लागिरहेछौँ। प्रशिक्षक राईले व्यावसायिकताको सपना देखे पनि क्लब भने प्रशिक्षण गर्ने कोर्टको अभाव झेलिरहेको छ। प्रशिक्षण गरिरहेको ठाउँको सम्झौता अवधि सकिएपछि क्लब मैदान विहीन भएको। पुरस्कार जितेको रकम पनि कोर्ट निर्माणमै खर्च गर्ने उद्देश्यले रकम जुटाउन न्यू डायमन्डले धेरै प्रतियोगितामा सहभागिता जनाउने गरेको छ। विडम्बना पछिल्लो 1 वर्षमा न्यू डायमन्डले एउटा मात्रै प्रतियोगिता जितेको छ। मैदान अभावकै कारण क्लबले खेलाडीलाई खुलेर प्रशिक्षण समेत दिन सकेको छैन। धेरै पछि जित्यो, एकदम रमाइलो भयो, खुसी लाग्यो। अब अहिले झन् नयाँ नयाँ बहिनीहरू हुनुहुन्छ होइन, सबैजनाले राम्रो पर्फर्म गर्नु हुँदाखेरि एकदम खुसी छ। र हाम्रो पनि राम्रोसँग टिम प्र्याक्टिस गर्ने टाइम पाएको थिएन हामीले र त्यही अरूको टिममा प्लेयरहरू इन्जर्ड हुनुभएको भएर पनि अलिक सहज भएको हो कि जस्तो लाग्छ। 2078मा चितवनमा भएको भलिबल प्रतियोगितामा च्याम्पियन बनेपछि न्यू डायमन्ड उपाधि विहीन बन्यो। त्यसको करिब 1 वर्षपछि मात्र न्यू डायमन्डले भलिबलको उपाधि भित्रायो। केएनपी राष्ट्रिय भलिबल प्रतियोगितामा न्यू डायमन्ड अपराजित रहँदै च्याम्पियन बन्यो। त्यो पनि घरेलु प्रतियोगिताको सबैभन्दा सफल र बलियो टोली एपिएफलाई पराजित गर्दै। अहिले ट्रेनिङ किनभने त्यो पहिले खेलिरहेको ठाउँको समयावधि सिद्धिसकेपछि अब हामी के गरेर बनाउने, कसरी बनाउने, कस्तो बनाउने एकदम साह्रो गाह्रो छ। हामी आपद विपदमै छौँ भनौँ न। यो उपाधि भन्दा पनि केही रकम आयो भने त्यहाँ लगाउने। अब त्यसले गर्दा त्यो राम्रो बन्यो भने हाम्रो ट्रेनिङ राम्रो बन्छ। ट्रेनिङ राम्रो बन्यो भने हामी त उपाधि त पछि त चुमिहाल्छौँ नि, फरकै पर्दैन। कुनै समय ब्लकिङमा समस्या झेल्दै आएको न्यू डायमन्डको पछिल्लो समय त्यसमा पनि सुधार भएको छ। क्लबले टोलीमा उदाएका नयाँ खेलाडीको प्रशिक्षण र म्याच अनुभवमा ध्यान दिनुपर्नेछ। यही टोली रहे 2-4 वर्षमा क्लबका लागि उपाधिमा कुनै खडेरी नहुने प्रशिक्षक राईको विश्वास छ। तर आर्थिक अभाव झेलिरहेको क्लबले कहिलेसम्म खेलाडी जोगाउन सक्ने भन्नेमा प्रशिक्षक समेत अनभिज्ञ छन्। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। राष्ट्रपतिमा माओवादीको भूमिका अझै अस्पष्ट। साझा उम्मेद्वारका नाममा काङ्ग्रेस र एमालेसँग समानान्तर छलफल। आफू अनुकूल पात्र अघि सार्ने दाहालको दाउ। सुदूरपश्चिमका मुख्यमन्त्री रावलको पक्षमा जुटेन बहुमत। विश्वासको मत लिन बोलाइएको प्रदेशसभा बैठक सारियो। नागरिक उन्मुक्ति बाहेकका दलसँग छलफलमा एमाले। सर्वोच्चले माग्यो पूर्व प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रतिवेदन। तत्कालीन सभामुखको टिप्पणी समेत पठाउन संसद सचिवालयका नाममा आदेश। प्रदूषणले जनस्वास्थ्यमा घातक असर बढ्दै जाँदा पनि सरकारले कुनै कदम चालेन। नियन्त्रणका नाममा उपभोक्ताबाट रकम असुलेको असुलै 18 अर्ब रुपैयाँ उपयोगविहीन। र सिक्किममा आन्दोलन चर्किँदै गएपछि भारतीय सर्वोच्च अदालत आफ्नै फैसलाबाट पछि हट्यो। नेपाली भाषीलाई आप्रवासीको दर्जा दिने फैसला सच्यायो।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.